प्लेनेट 20 को 17 देखि 38 सम्म म पढ्दिनेछु, तपाईँहरूले हेर्नुहोस् आफ्नो हातमा अनि मलाई फलो गर्नुहोस् अनि त्यसपछि हामी सबैजना 5 मिनटको लागि शान्त बस्नेछौँ। 5 मिनटको लागि तपाईँहरू सबैजनाले मनन गर्नुहोस्, त्यो एक एकवटा पदमा हेर्नुहोस् अनि तपाईँहरूले प्रार्थना गर्नुहोस् मन भने मलाई बुझाउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई नयाँ कुरा देखाउनुहोस्, टिच मी वाट यु ह्याभ हियर भनेर हामी सबैजना शान्त रहेर 5 मिनटसम्म हामी त्यो खण्डलाई हामी मनन गर्नेछौँ। त्यसपछि फेरि अर्को व्यक्तिले फेरि पढिदिनुहुनेछ 17 देखि 38 सम्म। फेरि हामी 5 मिनट्स साइलेन्ट पवित्र आत्माको आवाजलाई सुन्ने कोसिस गर्नेछौँ, उहाँको प्रम्प्टिङ्सहरूलाई। अनि त्यसपछि फेरि एकजनाले एकजनाले पढिदिनुहुन्छ फर्स्ट टु लास्ट। फेरि हामी 5 मिनट्स मेडिटेट गर्नेछौँ पढिएको वचनमा, हामी शान्त रहनेछौँ। विल ट्राई टु हियर द लर्ड होली स्पिरिटलाई। अनि त्यसपछि अन्तमा चाहिँ तपाईँहरू जतिजनालाई के आशिष हुन्छ त्यहाँबाट, अब सबैलाई गऱ्यो भने समय धेरै छ पुग्दैन होला, सो हामी 5 जनासम्म गरौँ, तपाईँले के आशिष पाउनुभयो त्यो सेयर गर्न सक्नुहुन्छ छोटकरीमा है। कि तपाईँलाई त्यो व्याख्या गर्न आएन भनेदेखिलाई जुन पदले तपाईँलाई पुरा आशिषित भने त्यो पद पढिदिनुहोस् सबैको लागि, त्यो गर्दाखेरि हुन्छ 5 जनासम्म है। हुन्छ आउनुहोस् हामी यो समय म प्रार्थना गर्छु छोटो अनि हामी मेडिटेट गर्नेछौँ। खासमा यसमा चाहिँ सर्कलमा बस्छ तर अब हामी धेरै छौँ यहाँनिर, सर्कलमा साध्य हुँदैन, तर हामी लेट अस ट्राई टु नट गेट डिस्ट्र्याक्टेड बाई एनिथिङ है। अहिले पवित्र आत्मा तपाईँको सेवकाई चाहिँ यीशु ख्रिस्टको वचनलाई हाम्रो जीवनमा जिउँदो बनाउनु, प्रभु तपाईँले भन्नुभयो जब पवित्र आत्मा आउनुहुन्छ पवित्र आत्माले चाहिँ मैले बोलेको शब्दहरू तिमीहरूलाई याद दिलाउनुहुन्छ। अनि यो समय मेक द रिटन वर्ड अ लाइफ फर अस, ताकि हामी तपाईँलाई सुन्न सकौँ अनि हाम्रो जीवनहरू परिवर्तन हुन सकियोस्। यीशु प्रभुको नाममा ध्यान हुन्छ। म 17 देखि पढ्नेछु है, तपाईँले हेर्न सक्नुहुन्छ। तिनले मिलेटसबाट एफिससमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब उनीहरू तिनी कहाँ आए तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बिचमा कुन किसिमले बिताएँ सो तपाईँहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूका सामुन्ने घोषणा गर्नदेखि म घर घरमा सबैका सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि म पश्चाताप गर्दिनँ। यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशु ख्रिस्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरुसलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परि आउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परि आउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकु। अब हेर्नुहोस्, म जान्दछु कि तपाईँहरूमध्ये सबै जस जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ तपाईँहरूले मेरो मुख फेरि कहिले देख्नुहुने छैन। यसै कारण आजको दिन म तपाईँहरूलाई गवाही दिँदछु कि म कसैको रगतको दोषी हुने छैन, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईँहरूलाई बताउन म पछि हटिनँ। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा भुवासाहरू तिमीहरूका माझमा बस्नेछन् जसले बगाललाई बाँकी राख्ने छैन। तपाईँहरूकै बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहे।
अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बिचमा उत्तराधिकार दिन सक्छ। मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिन। तपाईँहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकतालाई पुरा गरेका छन्। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा दिनु अझ असल धन्य हो। यति भनेर तिनले घुँडा टेके र उनीहरू सबैका साथमा प्रार्थना गरे। उनीहरू सबै रोए र पावललाई अँगालो हालेर चुम्बन गरे। उनीहरूले फेरि कहिले तिनको मुख देख्ने छैनन् भनी पावलले भनेका कुरामा तिनीहरूलाई ज्यादै शोक गरे। अनि उनीहरूले तिनलाई जहाजमा पुर्याए। केही छैन, पाँच मिनटसम्म हामी मन गर्ने सुन्नुपर्छ। लिडरसिप फोरम इमर्जिङ लिडर्स, हाम्रो इमर्जिङ लिडर्सहरू हुनुहुन्छ, बुझाउँदै गर्नुभएको अनुहारहरू। मैले चाहिँ यहाँबाट चाहिँ पावलको लिडरसिपको कुराहरू एकदमै देखिरहेको पावल कस्तो खालको अगुवा थियो। अनि एफिसस मण्डलीमा उसले 3 वर्ष बिताएको छ अनि उसको अन्तिम बिदाईको समय छ। अनि उसलाई थाहा छ अब म यरुसलेम गएपछि म त्यहाँ मारिन्छु। उसलाई पवित्र आत्माले त्यो कुरा देखाएको छ, अगाडि कष्ट छ, त्यसै कारण बताउँदै अब तपाईँहरूले मेरो उहाँको अलिक देखाउनु। पावलको एक दुईवटा चाहिँ चरित्र मैले सिक्न चाहन्छु, हामीले सिक्नै पर्छ यदि हामी प्रभावकारी अगुवाहरू भएर सुसमाचारको घडेरी हटाउने हो भने चाहिँ गरिबी अनि को एक्जिस्टबाट बाहिर निस्किने हो भनेदेखिलाई चाहिँ एक दुईवटा कुरा हामीले सिक्नै पर्छ एज अ लिडर। अनि हुन त म सबै क्रमैबद्धले त भन्न सक्दिनँ, तर मैले एक दुईवटा कुरा के पाएको छु भनेदेखिलाई पावलले यहाँनिर के भन्छ भनेदेखिलाई, तपाईँहरूको अगाडि समस्त समय 3 वर्षको समय मैले कसरी बिताएँ तपाईँहरूलाई थाहा छ। उसको जीवन चाहिँ मानिसहरूको अगाडि उदाङ्गो थियो अनि उसको गुप्तमा केही थिएन, सबै कुरो मान्छेको अगाडि ट्रान्सपेरेन्ट थियो। अनि उसलाई पावललाई कसैले पनि औँला घडाएर दोष लाउने ठाउँ थिएन। उसले त्यो प्रकारको आदरणीय जीवन एउटा रेस्पेक्टफुल लाइफ मान्छेहरूको अगाडि उदाहरण भएर जिएको थियो। अर्को कुरो चाहिँ मैले यहाँबाट के पाउँदै थिएँ भनेदेखिलाई, हामीले अगुवाई गर्नु हो भने, प्रभुको मण्डलीको अगुवाई गर्नु हो भने चाहिँ सुक्खा आँखाले हुनुपर्छ, ऋणको लागि आँसुहरू तयार हुनुपर्छ। हामीसँग पावलले यहाँ के भन्छ, पूर्ण नम्रतामा आँसु बगाउँदै अनि 31 पदमा उसले गएर भन्छ 3 वर्षसम्म दिन रात आँसु बगाउँदै रमाइलो थिएन, तर उसकोमा यति साह्रो अगुवाले भन्नु यति साह्रो उहाँ हाम्रो हिन्दी बोल्नुहुने ब्रदरले भन्नुभयो, यति साह्रो प्रभुको सत्यता र मण्डलीको प्युरिटीको लागि यति साह्रो डाही कि उसले त्यो कठिन परिस्थितिहरूमा आँसु बगाउने प्रार्थना गर्दै। यदि यो पुस्तामा तपाईँले मैले सफल अगुवाई गर्नु भनेदेखिलाई हाम्रो आँसुहरू पनि तयार राख्नु एक सजिलो छैन, प्रभुको अगाडि रुनुपर्छ। अनि अर्को चाहिँ उसले अभिमान ब्रदरले भनेको जस्तो घर घरमा सबैका सामुले भेट्न जाने अनि भिजिटिङ गर्ने चाहिँ पावलको एउटा गुण थियो, किनकि उसमा फिक्री थियो। अनि त्यसपछि अर्को कुरो चाहिँ पवित्र आत्माले भरिएको कारणले पावलले कष्टलाई पनि सामना गर्न सक्नु। यसको अर्थ के लाग्छ भनेदेखिलाई, यदि हामी इमर्जिङ लिडर्स हुँदैछौँ भनेदेखिलाई Prepare for suffering. हामीले यो एक्सपेक्टेसन नराखौँ कि हाम्रो जीवन आशिषै आशिष सफलता सफलता भएर जानेछ भन्ने अनरियलिस्टिक एक्सपेक्टेसनहरू राख्नु छोडौँ हामी यसको चेला। लेट्स बी प्रिपेयर फर सफरिङ इन आवर लाइफ अनि प्रेज द लॉर्ड फर सफरिङ, किनकि कष्टले हामीलाई पाप गर्नदेखि बचाउँछ वास्तवमा। अनि पावल चाहिँ प्रिपेयर थियो कष्टको लागि। अनि उसले त्यहाँ मुनि पढ्दै गयो भने तिमीलाई के भन्छ, म अब मलाई कसैको तपाईँहरू रगतको दोष मलाई लाग्दैन,
किन किनकि मैले इमानदारी पूर्वक परमेश्वरको समस्त वचन तपाईहरुलाई प्रचार गरे। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ अगुवा हुनु। मलाई तपाईँको रगतको दोष लाग्दैन किनकि मैले परमेश्वरको वचन समस्त वचनलाई मैले इमानदारी पूर्वक प्रचार गरेँ। मलाई मनपर्ने कुराहरू मात्रै प्रचार गरिनँ, मलाई फाइदा हुने र भेटी उठ्ने खालको वचनहरू मात्रै मैले प्रचार गरेँ। तर तपाईँलाई रिस उठ्ने वचनहरू पनि मैले प्रचार गरेँ। मैले सिन्सियरली परमेश्वरको वचन तपाईँको अगाडि राखेँ। यो गुण हामीमा आउँछ अनि त्यसपछि उसले भन्छ यसै कारणले हामीले इमान्दारीपूर्वक परमेश्वरको वचन अरूलाई सेवकाई गरेनौँ भने रगतको दोष हामीमा आउन सक्छ। त्यो पनि एउटा कुरा हामी त्यहाँबाट टिप्न सक्छौँ। अनि त्यसपछि उसले भन्छ झुटो शिक्षा त आउँछै आउँछ, बुवासोहरू आउँछै आउँछ, भरमाउने कुरा आउँछै आउँछ। त्यस कारण तपाईँहरू आफ्नो बगालको विषयमा होसियार रहनुहोस्। यदि हामी इमर्जिङ लिडर्स हुन चाहन्छौँ भनेदेखिलाई प्रभु यीशु ख्रिस्टको आफ्नो भेडाहरूप्रति जुन इन्टेन्सिटीको माया छ त्यो इन्टेन्सिटीको माया हामीमा सरेको हुनुपर्छ। भेडाहरूलाई प्रेम, प्रभुको भेडाहरूलाई प्रेम गर्ने माया हामीमा सरेको हुनुपर्छ फिक्री। अनि त्यसपछि उसले यो भनेको मलाई साह्रै मन पर्यो, मैले मेरो जीवनलाई म कुनै मोलको ठान्दिनँ, त्यसकारण त म कष्ट भोग्नु पनि तयार छु। प्रभुले भन्नुभएको कुरा यदि कसैले मलाई पस्याउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस बोकोस्। अनि यहाँ मिठो कुरा, मैले कुनै मान्छेको 3 वर्षसम्म सुन चाँदी र वस्त्रको कहिले पनि लोभ गरिनँ। उदाहरणकै छ तपाईँहरूको अगाडि, तपाईँहरूले ममा लोभीपना देख्नु भएन। कति सुन्दर कुराहरू छ, एउटा अगुवामा हुनुपर्ने चरित्रहरू। जसरी पल आफैले पनि भन्छ एल्डरको क्वालिफिकेसन चाहिँ तिमीहरूमा चाहिँ लोभको ग्रिडको चाहिँ हिन्ट पनि हुनु हुँदैन। अनि त्यसपछि अघि यहाँनिर हाम्रो हजुरले भन्नुभयो जस्तो उसले प्र्याक्टिकल कुराहरू सिकाएको छ। तपाईँहरू आफै जान्नुहुन्छ कि म तपाईँहरूको बिचमा अल्छिने भएर बाँचिनँ, मेरा यिनै हातले मैले आफ्नै र मेरो साथमा भएको सबैजनाको आवश्यकता पुरा गरेँ, मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर अरूहरूलाई मद्दत गर्नुपर्छ खाँचोमा परेकोलाई। सो हाम्रो मेहनत गर्ने अभिप्राय चाहिँ के रहेछ त, अरूलाई मद्दत गर्ने। अनि उसले भन्छ प्रभुले भनेको कुरो याद गर्नुहोस्, कसरी लिनुभन्दा अझ दिनु चाहिँ धन्य हो। सो हामी इमर्जिङ लिडर्सहरू, यो त अब एउटा सानो पङ्क्ति मात्रै हो बाइबलको, हामीले वी क्यान लर्न सो मेनी थिङ्स। अनि यो मोडल तपाईँहरूले अप्नाउनु सक्छ चर्चमा पनि, स्मल ग्रुपमा पनि तपाईँहरूले लेक्चुरिटी विनालाई प्र्याक्टिस गर्नुहोस्। एकदम नयाँ कुराहरू पाउनुहुन्छ, फ्रेस कुराहरू तपाईँले पाउनुहुन्छ, परमेश्वरको महिमा हुन्छ। आमेन।